टाइटल स्पॉन्सर खलती डिजिटल वॉलेट, सरल भुगतानी, सही भुगतानी, खलती पैसा को नया ठेगाना, सपोर्टेड बाय समृद्धि को लागी सिविल बैंक, सुलभ हेल्प। नमस्कार, म कुमुद कोइराला र फेरि पनि एउटा कविता लिएर आएको छु र कविताको शीर्षक छ यात्रा। यात्रा यात्रा के हो? यात्रा सुरुवातको अन्त्य हो। के हो अन्त्यको सुरुवात? यात्रा सुरुवातको अन्त्य हो। के हो अन्त्यको सुरुवात? यात्रा सुरुवातको विस्तुर हो या हो विस्तुरको सुरुवात? यात्रा पर्खाइको अन्त्य हो। के हो अन्त्यको पर्खाइ? यात्रा पर्खाइको अन्त्य हो। के हो अन्त्यको पर्खाइ? यात्रा पाइलाहरूको कथा हो या हो कथाका पाइलाहरू? यात्रा यात्रा अनुहार हो यात्रीको। यात्रा अनुहार हो यात्रीको। यात्रा स्वभाव हो, चिन्तन हो, चित्रण हो। समयको पाइलामा पैताला राखेर यात्रा गर्छ एउटा यात्रा। समयको पाइलामा पैताला राखेर यात्रा गर्छ एउटा यात्रा। प्रवाह मात्र पनि होइन, न हो निरन्तरता मात्र। यात्रा प्रवाह मात्र होइन, न हो निरन्तरता मात्र। यात्रा रोकिनु पनि त हो, स्थिरता पनि त हो यात्रा। यात्रा रोकिनु पनि त हो, स्थिरता पनि त हो यात्रा। हुनसक्छ यात्रा, हुनसक्छ यात्रा कुरुक्षेत्रका फुल जस्तै साहसिला। हुनसक्छ यात्रा कुरुक्षेत्रका फुल जस्तै साहसिला। हुनसक्छ एउटा बारुद जस्तै कातर यात्रा। हुनसक्छ रित्तो मन जस्तै गरुङ्गो। हुनसक्छ भरिएको खुसी जस्तै हल्का। यात्रा यात्रा प्राप्ति पनि हो अनि हो पश्चाताप पनि। यात्रा अपवादहरूको कथा हो। यात्रा अपवादहरूको कथा हो, विलोमहरूको अस्तित्वको परिभाषा हो। यात्रा अपवादहरूको कथा हो, विलोमहरूको अस्तित्वको परिभाषा हो अनि हो विरोधाभासको पूरक। फुल्नुको यात्रा पश्चात जन्मन्छ वैलुनुको यात्रा। फुल्नुको यात्रा पश्चात जन्मन्छ वैलुनुको यात्रा। खरानीका यात्रा गर्व लिएका हुन् आगाको यात्राबाट। पूर्णिमाको यात्रा सकिएपछि सुरु हुन्छ औँसीको यात्रा। औँसीको यात्रापछि उम्रन्छ पूर्णिमाका यात्राका पालुवा। यात्रा सकिनु सकिनु मात्र पनि होइन, यात्रा सकिनु सकिनु मात्र होइन एउटा अर्को यात्राको उदय पनि हो। यात्रा शाश्वत सत्य हो कहिल्यै नसकिने। यात्री यात्रा गर्छ बोकेर यस्तो भ्रम। यात्री यात्रा गर्छ बोकेर यस्तो भ्रम। जहाँ पर्खन्छ हो आफ्नै यात्राको इतिश्री। जहाँ पर्खन्छ हो आफ्नै यात्राको इतिश्री। तर यात्रा सकिएर नसकिने रहेछ यात्रा। तर यात्रा सकिएर नसकिने रहेछ यात्रा। यात्रा त सकिने रहेछ यात्री सकिएपछि। यात्रा त सकिने रहेछ यात्री सकिएपछि। जस्तो जस्तो ए अक्षरहरू सकिएर सकियो यो कविताको यात्रा। हस्, धन्यवाद। नमस्कार, म कुमुद गरेला फेरि पनि एउटा कविता लिएर आएको छु, कृपया स्वीकार्नु होला। कविताको शीर्षक छ देशको विरोधाभासी सभ्यता र कविता यसरी सुरु हुन्छ देशको विरोधाभासी सभ्यता। एउटा सभ्यता यसरी बाँचेको छ, एउटा सभ्यता यसरी बाँचेको छ जहाँ बस्तीहरूका पेटमा भोक भोकाएर अगाउँछ, जहाँ गल्लीहरूका आँखामा निन्द्रा नसुती बिउजन्छ। जहाँ भोक भोकाएर अगाउँछ, जहाँ गल्लीहरूका आँखामा निन्द्रा नसुती बिउजन्छ। जहाँ हरेक रात एक हुल जुनकिरीहरूले गिजाउँछन् आफ्नो अस्तित्वले। जहाँ हरेक रात एक हुल जुनकिरीहरू गिजाउँछन् आफ्नो अस्तित्वले। जहाँ जहाँ हरेक बर्खामा मागिरहन्छन् च्यानहरूले आफ्नो अंश। जहाँ जहाँ न्याय खोज्छन् मरेका क्रान्तिहरूले। जहाँ न्याय खोज्छन् मरेका क्रान्तिहरूले। जहाँ जातिवादका ठेकेदारहरूले कोरेका छन् सामन्तवादको हाइवे।
जसबाट हिलो उछुट्याएर बनाइयो शोषितहरूको गल्ली, जसको अन्तिम बिन्दुमा गएर ठोकिन्छ समानताको भाकल लिएको मन्दिर, जसको अन्तिम बिन्दुमा गएर ठोकिन्छ समानताको भाकल लिएको मन्दिर, जहाँ पुग्नुभन्दा पहिले चप्पल जस्तै फुकालिनुपर्छ शोषितहरूको बाटो, जहाँ पुग्नुभन्दा पहिले चप्पल जस्तै फुकालिनुपर्छ शोषितहरूको बाटो। देश बोकेको कागजको क्रिया बस्छन् कोरियाका फर्म, देश बोकेको कागजको क्रिया बस्छन् कोरियाका फर्म, छातीभित्र पुरिएर पैतालाबाट निस्कन्छ देशको अनुहार, भविष्यको हाउगुजीले लखेट्छ वर्तमानका पाइला, जुन पाइलाको डोममा अल्झिएर लड्छ देशको स्वाभिमान, भविष्यको हाउगुजीले लखेट्छ वर्तमानका पाइला, जुन पाइलाको डोममा अल्झिएर लड्छ देशको स्वाभिमान। एउटा अर्को सभ्यता छ जो ब्रह्मनालबाट बगाउँछ होली वाइन, जो बत्सालाबाट भर्खर छिरेका छन् मधुशालामा, जो बाँच्न खोज्छ हिप्पीहरूको युग, जहाँ लुकाउँछ देशले आफ्नो अनुहार, जहाँ लिलाम भएको छ देशको ऐना, जहाँ देशले लुकाउँछ आफ्नो अनुहार, जहाँ लिलाम भएको छ देशको ऐना, जहाँ राष्ट्रवादको धुवा फालिन्छ बालेर आफ्नै देशको चौकोस, जहाँ राष्ट्रवादको धुवा फालिन्छ बालेर आफ्नै देशको चौकोस, जहाँ निसासिन्छन् फोक्सो नभएका शोकहरू, जहाँ भोकाउँछन् उपवास बसेका भोकहरू, जहाँ फरक हुन्छन् नेपथ्य र रङ्गमञ्चका कथा, जहाँ फेरिन्छ पुच्छरहरूको काचुली, यसरी दुई फरक सभ्यता बाँचिरहेछन् एउटै युग, यसरी दुई फरक सभ्यता बाँचिरहेछन् एउटै युग, समयको एउटै सिरानी लगाएर सुतिरहेछन् दुई फरक सभ्यदेश, समयको एउटै सिरानी लगाएर सुतिरहेछन् दुई फरक देश, लाग्छ देश मन्थन गरेर निस्किएको आँसुको हलाल बिस, लाग्छ देश मन्थन गरेर निस्किएको आँसुको हलाल बिस, सजाएको छ एउटा सभ्यताले आफ्नो घाँटीमा, अनि जफत गरेका छन् मडीहरू अर्को सभ्यताले, कुरीकुरी गरिरहेको छ एउटा सभ्यताले अर्को नाङ्गो सभ्यतालाई, कुरीकुरी गरिरहेको छ एउटा सभ्यताले अर्को नाङ्गो सभ्यतालाई, अब कठखारामा उभ्याउनु छ, अब कठखारामा उभ्याउनु छ दुई भाइ सभ्यतालाई, खुवाउनु छ देशमाथि हात राखेर समाजवादको कसम, अनि बाँड्नु छ खुसीहरूको समान अंश, अनि बाँड्नु छ खुसीहरूको समान अंश, अनि मञ्चन गराउनु छ, अनि मञ्चन गराउनु छ नेपथ्य र रङ्गमञ्चमा देशको एउटै कथा, अनि मञ्चन गराउनु छ नेपथ्य र रङ्गमञ्चमा देशको एउटै कथा। हस्, धन्यवाद।